पानी खानु रौलो पानी खानु हुँदो हामी पानी काटिदिनु पाए हामी चाहिएको छ हजुर। पोरी त म गयो त गाडी गयो उनले चाँदाका यी रुवा गएका पनि सुविस्ता पाए। त्यसैले अब त्यसले जति सक्छ त्यो पनि गर्दै गरोस् भनेर अहिले कर्णालीका बस मेरो नम्बर एकमै पास गरेको तिनवटा पास गरेँ तिनवटा सेरी पान्तडी सेरी पान्तडी किनभने जुम्लाको मान्छे जिल्ला विकास मन्त्रकले आज जुम्ला भनेको 50% आध्यात्मिक मान्ने 50% मान्मोबाट तल झर्ने क्रममा हामीले यहाँको प्राथमिक विद्यालयका साना भाइ बहिनीहरूसँग एकैछिन समय व्यतीत गर्यौँ। यो रिङ्गिल घाटको पुल हो। सशस्त्र द्वन्द्वको क्रममा झोलुङ्गे पुल काटिएपछि बनेको यो पुल थराभन्दा कम छैन।
बाजुरादेखि नेपालगञ्जसम्म भारी बोक्ने यात्रीहरूको खाना खाने समय भएको छ। हामीले नास्तामा प्रयोग गर्ने चाउचाउ तरकारी पनि हुँदो रहेछ। कहाँ पुर्याउने यो?
ताम्बुलोमा घाँसको भारी बोकेर कर्णाली पार गर्दै गरेको यो दृश्य हामीलाई एडभेन्चर हुन सक्ला, तर यहाँका महिलाहरूको लागि जीविकोपार्जनका लागि गर्नै पर्ने दैनिक बाध्यता हो। कहाँबाट ल्याउनुभएको यहाँ घाँस? कहाँबाट ल्याउनु भयो? डर लाग्दैन? जाने कुरा त छैन,
त्यहाँ स्पिडमा आउँदो रहेछ बिचसम्म, अनि त्यहाँबाट तान्नुपर्छ होला। पारी चाहिँ खै छैन, माथि जानुपर्छ। खास खाएर मात्रै चढ्दा राम्रो। कति कसरी आउनुपर्छ? सात। ए भारी बोकेर कति पैसा आउँछ? दुई तिन सय पनि आउनु। एक दिनको दुई तिन सय कि जम्मा दुई तिन सय? जम्मा दुई तिन सय। हात बनाइदिनुहोस् अनि अचार भइहाल्छ, त्यसमा र त्यति दुःख गरिदिनु। अहिले बिस्कुटले खाए जस्तो नहग्ने मान्छे छौँ है, हामीलाई त केही नभए चाउना अगाडि त नीति पाइने भयो नि। पानी पनि चाहिएको छ हजुर, यस्तो पानी खानु भयो, सौलो पानी खानु हुँदो, हामी पानी काटिदिनु भयो, हामी चाहिएको छ हजुर। के के चाहिएको थियो भन्नुहोस् त? पानी पनि चाहिएको छ हजुर, गाडी पनि चाहिएको छ, पानी छैन, पानी आइया दिन, त्यही पानी, त्यही दही पानी, त्यही खानु पर्यो। पाउडा पनि यस्तो छानेर, हामीले यस्तो पाउडा पनि छानेर पानी खान्छौँ हजुर। हामी हप्तामा पानी गइजाने पनि अटिनु होला, गाडी पनि हाम्रो चाहिएको छ। त्यही नै हाम्रो दिन त गयो, हाम्रो छोरा दिन त सुविस्ता हुनु पर्यो कि, हाम्रो छोरा नातिको पनि सुविस्ता हुनु पर्यो कि। हामी जस्ता मान्छे के हेर्छन् आजकल? मुख हेर्छन्। हामी जस्ता मान्छेको मुखहरू कोही हेर्दैन। हजुरहरू आउनुभयो, अहिले के के चाहियो भन्नुभयो। मामा स्कुलको नाम थाहा छ के हो? विद्या। तिमीले के के पढ्न आउँछ? एबिसिडी आउँछ। एदेखि जेडसम्म भन त। एबिसिडी भन त। मानुभएर आउनुभयो कि तलबाट हेर्नु? अब जाँदैन, अब म लागिहाल्छु। ठुलो भाले छ हाम्रो अङ्कल। नुन पनि हाल्नुभयो नि? पन्ध्र मिनट त्यस्तो हुँदा कहिले कहाँ आउनुहुन्छ? मलाई निन्द्रै लाग्यो। यो देशमा, यो हाम्रो यो राजकोटमा उधाराको उधारै छ, न पानी खाने धारा पनि छैन हाम्रो फुकोटमा पनि, न हाम्रो यो सुक्खा परेको छ खाली, यो अँधाराको अँधारो छ। के हजुरले उज्यालो गर्नुहुन्छ भनेर पनि यहाँ परी त गयो त, गाडी गयो, उनले चाँदाका यी रुवा गएका पनि सुविस्ता पाए। यहाँको स्थानीय रोगो खाइसकेपछि हामी दुई तरेर खैराकोट गाउँ जानेछौँ। आगामी भागमा हामी खैराकोट गाउँ हुँदै सम्भवतः नेपालको सबैभन्दा अग्लो पचल छहराको दृश्य पनि देखाउनेछौँ। हजुर दर्शक श्रोता, आजको एपिसोड, आजको कर्णाली प्रदेशको यात्रा हजुरहरूलाई कस्तो लाग्यो त? आगामी दिनहरूमा पनि कर्णाली प्रदेशको थप भागहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यो दिनजेलका लागि हाम्रो च्यानल, हाम्रो गाउँघरलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।